यतिखेर हामी विशेष कुराकानीमा छौँ, संवादमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा 3 जना नेता हुनुहुन्छ। नेपाली कांग्रेसका प्रभावशाली नेता भिप्सेनदास प्रधान, एमालेका नेता नारायणमुनि राणाजी र शिवकुमार मण्डलजी माओवादी केन्द्रका प्रभावशाली नेता। यहाँहरू 3 जनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब भिप्सेनदास प्रधानजी, शेरबहादुर देउवा प्रधानमन्त्री भएको पनि आज 24 दिन भइसक्यो, उहाँले मन्त्री परिषद विस्तार गर्न सक्नु भएन। किन, के कारणले? बुदागत रूपमा भन्नुहोस्। अब यो सरकारको गठन प्रक्रिया नै गठबन्धन सरकार हैन। अब गठबन्धन सरकारको विभिन्न बैठकहरू भइरहेको छ। अब क्याबिनेटमा भाग बन्ने कुराहरू र कमसेकम न्यूनतम साझा कार्यक्रम एउटा मार्गदर्शनमा आओस् भन्ने अनि कम्पनी प्रशासनदेखि लिएर सबैको त्यो साझा धारणा पनि आइरहेको अवस्था। अब त्यो फाइनल भएपछि त्यसलाई अन्तिम रूप दिइसकेपछि मात्रै मन्त्रीमण्डलको गठन अगाडि बढ्छ। कति दिन लाग्छ? मैले यो साझा कार्यक्रम बनिसक्यो नि। त्यही त अब निस्केपछि राम्रै निस्कन्छ नि, फल चाहिँ नि। हतारमा भन्दा पनि एउटा सबैको साझा दस्तावेज आइसकेपछि त्यसले राम्रो डेलिभर गर्छ। हतारमा जाँदाखेरि चाहिँ जस्तै अस्ति चाहिँ हतारमा जाँदाखेरि होइन केही कुरा त घट्यो नि। अनि स्वास्थ्य मन्त्री बारेमा सोसियल मिडियामा आयो होइन। त्यो गर्नुभन्दा एउटा कमसेकम सरकारले मार्गनिर्देशनलाई एउटा साझा नीति कार्यक्रम जुन चाहिँ न्यूनतम कार्यक्रम हुनेछ त्यो वास्तवमा राम्रो कुरा हो। त्यसलाई चाहिँ नि पहिला तय गरौँ अनि मन्त्री विस्तार गरेर तपाईसँग पनि त धेरै आकांक्षीहरू छन् काङ्ग्रेसमा होइन। आजको दिनमा हानथाप छ नि त मन्त्री बन्नको लागि, अनि कसरी मिलाउनुहुन्छ? अनि त्यो स्वाभाविक हुने आकांक्षी त मान्ने भएपछि उसले मन्त्रीमा जानु उसको स्वाभाविक होला होइन। कुनै त्यो खालि बिरलै मात्र मन्त्री बन्द भन्ने मान्छे पाउँछ होला। अब त्यसमा हाम्रो एउटा छ प्रदीप गिरी, उहाँ कहिले मन्त्री खानुभएको छैन। त्यस्ता व्यक्ति पनि तर के प्रयास मान्छेहरू आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ विकास सबैलाई मन्त्री चाहिन्छ काङ्ग्रेसमा। प्रयासले खोज्छन् त्यो होइन। त्यो खोज्दै पाउनु पनि होइन। त्यो त पार्टीले गर्यो, उहाँहरूको पार्टी 61 जना सांसद हुनुहुन्छ तपाईँहरू, सबैलाई मन्त्री बनाउन सक्नुहुन्छ। त्यसमा त पार्टीले मूल्याङ्कन त्यो पार्टी सभापतिले होइन बसेर निर्णय गर्ने कुरा हो, त्यो चाहिँ आउँछ। नारायणमुनिजी, अब मलाई के बताउनुहोस् भन्दाखेरि एमाले पार्टी आज प्रमुख प्रतिपक्षी दल, अहिले शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुभएको छ। अब तपाईँहरूको सहयोग र समर्थन रहन्छ होइन? ठ्याक्कै भन्नुहोस्। हामीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र गुण र दोषको आधारमा सरकारलाई रचनात्मक ढङ्गले सहयोग गर्छौँ। र अहिले हामी निश्चित रूपमा संसदीय व्यवस्थामा एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुन्छ र हामी अहिले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। त्यसमा शेरबहादुर देउवासँग तपाईँहरूको सहकार्य हुन्छ? सहकार्य त अब गुण र दोषको आधारमा सहकार्य हुन्छ। तपाईँहरू सरकारमा जाने सम्भावना कति छ? नेकपा एमाले सरकारमा जाँदैन। किन नजाने? राष्ट्रिय सशक्त सरकार बनाए हुन्न? सशक्त प्रतिपक्ष गर्छौँ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको एउटा ठुलो पार्टी अथवा जसले आफ्नो बहुमत जुटाउन सक्छ त्यसले सत्ता चलाउने हो, या ठुलो बहुमत प्राप्त या ठुलो दलको नाताले या तपाईँको अहिले जो बनेको छ अपवित्र गठबन्धनद्वारा अदालतको जनादेशबाट निर्माण भएको प्रतिगामी सरकारले, अघि तपाईँले भन्नुभयो 3 हप्ताभन्दा बढी भइसक्यो हो सरकार बनाउन सकेका छैन भने अब के दिन खोजेको हामीले? यो त के अरे आजको दिन कस्तो हुन्छ बिहानैले सङ्केत गर्छ। मर्निङ सोज द डे भन्छ हामी। तपाईँहरू प्रतिगामी हो उहाँले भन्नु, यो प्रतिगामी सरकार हो शिवकुमार मण्डलजी। त्यो त संविधानको व्यवस्था अनुसार प्रतिगामी र अग्रगामी भन्ने कुरा त प्रष्ट परिभाषित छ। व्यवस्था, लोकतन्त्र, संघीयता, समानुपातिक लगायतका विषयहरू समाप्त पार्न खोज्नु, संविधानमा भएको व्यवस्था अहिलेको धर्मनिरपेक्षता र जस्ता विषयहरूमा चाहिँ जन्मसङ्ग्रह गर्नुपर्छ भन्ने जस्ता कुराहरूले अब यसले प्रश्न के गर्छ भने अग्रगमन र प्रतिगमनको कुरा त ती छुट्टिने कुरा हो। अहिलेको अवस्थामा हामीले भन्दै आएको विषय त केपी ओली प्रतिगामी नै हो। निरन्तर पटक चाहिँ तपाईँको संविधानको विरुद्धमा जाँदा, व्यवस्थाको विरुद्धमा जाँदा, जनताको जनचाहनाको विरुद्धमा जाँदा त्यो अग्रगमन कसरी हुनसक्छ? त्यस कारणले अग्रगमन र प्रतिगमनको बिचको लडाइँ हो र अहिलेको सरकार अग्रगमनको पक्षधरहरूको सरकार नै हो। त्यसमा चाहिँ पोजिटिभली यो संविधानलाई कार्यान्वयन गर्न चाहने, व्यवस्थालाई चाहिँ स्थापित गर्न चाहने होइन, नेपाली नागरिकहरूको मूल्य मान्यतालाई चाहिँ लोकतान्त्रिक व्यवस्थालाई चाहिँ स्थापित गर्न चाहने पक्षधरहरूको चाहिँ अग्रगमनकारीहरूको चाहिँ यो सरकार हो। यो कुनै तपाईँको अहिलेको सरकार मूलतः सरकार मात्रै विषय बन्ने, मन्त्री बन्ने या सांसदहरू मन्त्री बन्ने या सरकारमा जाने भन्दा पनि यो सरकार अग्रगमनको नेतृत्व गर्नुपर्छ, सफलतापूर्वक गर्नुपर्छ र संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। त्यस कारणले यो अग्रगमन लोकतन्त्रवादीहरू होइन यस देशको साँच्चै संविधानका पक्षधरहरूको सरकार नै हो।
त्यसो भए तपाईँहरू चाहिँ आफूलाई अग्रगामी सरकार भन्नुहुन्छ तर मन्त्री प्रश्न छ। परिषद विस्तार गर्न सक्नुहुन्न, जनताको मागलाई सम्बोधन गर्न सक्नुहुन्न। मन्त्री विस्तार गर्ने त एउटा चाहिँ मलाई के लाग्छ भने अहिलेको सबै दलहरूको बिचमा सहकार्य गर्ने कुरा, यसलाई चाहिँ मात्रै मन्त्री पठाउने कुरा मुख्य तर कुरा होइन। जनताको चाहना अनुसार काम ठिक गर्न हो, सकेन तपाईँ- भने जनगुनासो हुन थालिसक्यो कुनै सरकारप्रति। कुनै एउटा दलको जनताको छ नि धेरै एउटा- प्रश्नहरू छ शिवकुमार होइन, मण्डलजी। म तपाईँलाई भन्न चाहन्छु कुनै एउटा मात्रै दलको सरकार भएको भए चाहिँ दलले मात्रै टुङ्ग्याएर चाहिँ मन्त्री पठाउने कुरा हुन्थ्यो। यो त थुप्रै दलहरू, सबै दलहरू, अग्रगमनकारी शक्तिहरू जो चाहिँ एकल बहुमत भएको दल त होइन। त्यस कारणले मलाई चाहिँ अहिले सरकारमा मन्त्री पठाउने भन्दा पनि यो सरकारलाई सफल कसरी बनाउने भन्ने कुरा मुख्य कुरा हो। होइन, त्यस कारणले डेलिभरी सफल चाहिँदैन तुल्याउने सरकारको, जनताले चाहना गरे अनुसार होइन काम हुनु पर्दैन। होइन त्यसमा तपाईँले भनेको चाहिँ म केमा सहमत छु भन्दाखेरि जनताको जनचाहना अनुसार विगतमा गरेका सरकारले कमी कमजोरीलाई अब यो सरकारले त्यो कमी कमजोरी गर्ने छुट चाहिँ छैन। यस मानेमा छैन कि हामीले जे कारणले आरोप छुट लगायौँ- छैन तर कमी कमजोरी देखिन थालिसक्यो सरकार। कमजोर त आइसक्यो बाहिर। अब यसमा मलाई प्रश्न उठान भइसक्यो। मध्ये अहिले चाहिँ यो सरकारलाई समर्थन गरेको दलमध्ये नेकपाबाट छुट्टै चाहिँ अब समूहको रूपमा रहेको दुई समूहमा विभाजित भएको कमरेड माधव कमरेडको नेतृत्वमा रहेको पार्टी जुन अहिले चाहिँ नेकपा एमाले नै भनिरहेको अवस्था, अर्कोतिर केपीको नेतृत्वमा रहेको पार्टी एमाले नै भनिरहेको अवस्थामा मुख्य गरिकन एउटा त पार्टीभित्रको विवादको विषय एउटा टुङ्गो नलागेको अवस्था, अर्को चाहिँ सरकारमा आउने कुरा चाहिँ कानुनी रूपमा कतिपय कुराहरू तपाईँको चाहिँ प्रश्न नभइकन कानुनी रूपमा आफूलाई क्लियर नगरिकन सरकारमा सहभागी हुने कुरा पनि भएन। त्यस कारणले मलाई के लाग्छ भने कतिपय यति बेला मैले अघि नै भने मुख्य गरिकन यो सरकारमा मन्त्री पठाउने र मन्त्री जाने भन्दा पनि यो सरकारलाई सफल तुल्याउने कुरा मुख्य कुरा हो। ऋषिराज प्रधानजी, तपाईँले चिनेको शेरबहादुर देउवा आज यो देशको 5औं पटक प्रधानमन्त्री बन्नुभयो। उहाँ कस्तो व्यक्ति हो? यसपटक उहाँले छ नि साँच्चीकै सुझबुझका साथ यो देशको शासन सञ्चालन गर्न सक्नुहोला। अहिले उहाँले विगतको भन्दा आफूलाई फरक तुल्याउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ जनतामा। त्यो शेरबहादुर देउवाले फरक देखाउने क्रममा नै गल्ती नहोस् भनेर साझा कार्यक्रम ल्याउनु खोजेको अहिले सरकारले, त्यो एउटा मार्ग निर्देशित गर्नलाई नै होइन, ताकि भोलि गल्ती नहोस्। किनभने यो एउटा यत्रो आन्दोलन प्राप्त सरकार हो यो होइन, यो परमादेश होइन, यो विश्वास उहाँले भन्नुभयो त अदालतको परमादेश। अदालतमा त हामीले गएकै हो नि। हाम्रो चाहिने जब राष्ट्रपतिले चाहिँ एउटा पूर्वाधार ढङ्गबाट त्यसलाई चाहिँ तिरस्कार गर्नु हो होइन र केपी ओलीको पक्षमा निर्णय गर्नुभयो, त्यसको विरुद्धमा अदालत हामीले परमादेश हामीले पाउनु उहाँले त भन्नु प्रतिगामी सरकार हो। शेरबहादुर देउवाले प्रतिगामी त होइन, केपी शर्माले पनि प्रतिगामी भन्नुभएको छ। प्रतिगामी भन्छ अहिले सबै पत्रकार प्रतिगामी भयो, सोसियल मिडिया प्रतिगामी भयो, आन्दोलन उठ्ने पत्रकार संविधान प्रतिगामी हो, सबै जनताको साथ प्रतिगामी विरुद्ध आन्दोलन हो यो। जसै राजविरुद्ध हामीले आन्दोलन गरेँ 62 आन्दोलनमा, त्यस्तै विघटन गर्यो नि उहाँले। त्यत्रो म्यान्डेट दिएको सरकार, जनताले विश्वास गरे, केपी ओलीलाई म्यान्डेट दिएको, मैले बारम्बार भन्दै केपी ओलीको बारेमा। तपाईँले भन्नुभएको थियो केपी शर्माले 5 वर्ष बस्नुपर्छ, तर उहाँले के गर्नुभयो त संविधानको भावना र मर्म विपरीत होइन, आफूसँग भएको त्यो बहुमत सरकारलाई पनि गिराएर चाहिने आफ्नो पार्टी फुटाइदिनु भयो उहाँले। कसले फुटाउ भनेछ? हामीले फुटाउ भनेछ उहाँले पार्टी प्रतिपक्षमा रहँदाखेरि। उहाँले के भने आफू एउटा स्वेच्छासे ढङ्गबाट अगाडि बढ्न चाहन्छ नि, आज उहाँ कुन गति भयो हेर्नुहोस् त, एक्लै पऱ्यो उहाँ चाहिँ। त्यत्रो बहुमत सरकार आज कहाँ पुग्नु भयो? उहाँको कुरा फेरिँदै चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ नाटकमा बोले जस्तो बोल्नुहुन्छ उहाँ चाहिँ होइन। गाली गलोज एउटा प्रधानमन्त्रीको हैसियतले एउटा त्यत्रो गरिमामय पदमा बसेको व्यक्तिले आज उहाँको बोली हेर्नुहोस् त, त्यो पाच्य हुन्छ? राणाजी, ऋषिदास प्रधानको गम्भीर प्रश्न आयो तपाईँहरूमाथि। एमाले पार्टी आज तहस हुँदैछ केपी शर्मा ओलीको कारणले गर्दाखेरि, अस्तित्व सङ्कटमा पर्यो। अब यो उहाँहरूको बुझाइ होला त्यस्तो। अहिले नेकपा एमाले सुदृढ एकताका साथ हामी अहिले शुद्धिकरण अभियान चलाउँदैछौँ। पार्टीमा केही खराब व्यक्तिहरूको संलग्नता थियो, नेतृत्व थियो। खराब व्यक्ति तपाईँको पार्टीभित्र त घाम जत्तिकै छर्लङ्ग छ। बताउनुहोस् न नेपाली जनतालाई। माधव कुमार नेपाल नेकपा एमाले भित्र डिक्सनरीमा खोज्ने हो भने के भन्छन् भन्ने कुरा त्यही पत्ता भन्नुहोस् न तपाईँ। अब शब्द चयन गर्नु तपाईँले माधव नेपालको बारेमा। जसले एउटा पार्टीबाट चुनाव लड्छ, एउटा पार्टीबाट टिकट लिन्छ, भोट अर्को पार्टीलाई हाल्छ, त्यसलाई नेपाली शब्दकोशमा के भन्छन् भन्ने कुरा हजुरलाई नेपाली शब्दकोशमा के भन्छ तपाईँ भन्नुहोस् न। गद्दार भन्छ त्यस्ता मान्छेलाई। माधव कुमार नेपाल अहिले नेकपा एमालेको नेता हुँ भन्छन् आफूलाई, भोट अर्कोलाई गएर हाल्छन्। के यो संसदीय प्रणाली र दलीय व्यवस्था के यही भन्छ दलीय कानुनले? त्यस कारणले माधव कुमार नेपाल अहिले नेकपा एमाले भित्रको सबभन्दा ठुलो खलनायक पात्रको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। पार्टीको बैठक बोलाउँछौँ हामीले, कहिले खबर पाएन भन्नुहुन्छ, खबर गर्दा सार्वजनिक मिडियाबाट आह्वान गर्दा बैठकमा नआउने। 4 दिन अस्ति हामीले
तुलसीलाल स्मृति प्रतिष्ठानमा बैठक गऱ्यौँ, आउनु भएन। बैठक सार्नुहोस् भन्नु, बैठक सारियो। बैठक सार्दाखेरि पनि बैठकमा नआउने नेता। अनि आज मात्रै उहाँले गुटको भेला गर्नुभयो, जसलाई आफूपक्षीय नेताहरूको केन्द्रीय कमिटीको बैठक नामाकरण गर्नुभयो। जबकि नवौं राष्ट्रिय महाधिवेशनबाट वैधानिक अध्यक्ष केपी शर्मा ओली महाधिवेशनबाट निर्वाचित अध्यक्ष माधव नेपाली भन्नुहुन्छ केपी शर्मा ओलीलाई। माधव नेपालले भनेर हुन्छ त? अर्को अध्यक्ष फेर्नको लागि त अर्को महाधिवेशन कुर्नु परेन? नवौं राष्ट्रिय महाधिवेशनले माधव कुमार नेपालले यसरी मागेर भिख मागेर पाएको अध्यक्ष होइन नि। उहाँ त नवौं राष्ट्रिय महाधिवेशनबाट बहुमत माधव नेपाललाई परास्त गरेर अध्यक्ष बन्नु भएको छ। यदि केपी शर्मा ओलीलाई हटाउने हो भने अर्को महाधिवेशन कुर्नु पर्यो नि त, त्यहाँ आउनु पर्यो नि त। त्यहाँ नजाने, बैठकमा नआउने, अनि मलाई अध्यक्ष बन्ने इच्छा लाग्यो भनेर बाटोमा। तर केपी शर्मा ओलीले प्रस्ताव पठाउनु पर्यो नि त, माधव नेपाललाई अधिकार सहितको अध्यक्ष दिन्छु, बन्नुहोस्, आउनुहोस्, सहकार्य गरौँ, संयोजन गरौँ भनेर। किन झुकेको तपाईँको पार्टी अध्यक्ष? हो, यो त राम्रै कुरा हो नि। केपी शर्मा ओली जस्तो महान नेता नेकपा एमाले भित्र अहिले त्यस्तो नेताहरू देखिएका छैनन्। सम्भवतः मुलुकमै उहाँ चाहिँ मनमोहन अधिकारी पछिको, उहाँले त आफ्नो पार्टीको लागि प्रधानमन्त्री पद त्याग गर्नुभयो। पार्टी एकताको लागि अहिले उहाँले भन्नुभयो सबै गरेका जति जति तपाईँले मलाई कारबाही गर्नुभयो, कुकर्म गर्नुभयो, नेकपा एमालेको विरुद्धमा, नेकपा एमालेको सरकारको विरुद्धमा जति तपाईँहरूले अपराध गर्नुभएको छ त्यो सबै म मिना गरिदिन्छु, आउनुहोस् कमेन्ट भनेर बोलाइराख्नु भएको छ। त्यस्तो बेला आउनु पर्दैन। तर केपी शर्मा ओली धोकेबाज हो रे, त्यो त अब जालजेल गर्ने नेता हो रे, कपटपूर्ण काम गर्नुहुन्छ रे। धोकेबाज त अहिले आइसक्यो, दिनभरि आज छलफलको विषय भइसक्यो, बिहानदेखि बेलुकासम्म। धोकेबाज भन्नेहरू नै धोकेबाज हुन्। धोका कसले दियो? माधव नेपालसँगले निष्कर्ष निकालिसक्यो, नो कम्प्रोमाइजिङ। ठिक छ, हामी अहिले नेकपा एमालेको अध्यक्षको नाताले केपी शर्मा ओली कमरेडले सबैलाई आह्वान गर्नुभएको छ। अब उहाँहरू अब अन्तै कतै मायाप्रति बसेको छ, नेकपा एमाले बस्ने इच्छै छैन भने अर्को दल खोल्ने उहाँहरूले स्वतन्त्र अधिकार छ। तर अब चाहिँ हामी निर्णायक रूपमा पार्टी केन्द्रीय कमिटीले निर्णय गर्छ। अब कस्तो निर्णय गर्छ केन्द्रीय समितिले 24 गते बताउनुहोस्? नेकपा एमाले जान्न चाहन्छन् हामीले सङ्लो, सुदृढ र बलियो र सशक्त नेकपा एमाले निर्माण गर्छौँ। अब कसैलाई यसरी माधव नेपाल बिनाको एमाले बन्न सक्छ? माधव कुमार नेपाललाई अहिले 24 गतेसम्म त हामीले टाइम दिएका छौँ। आउनुहोस् कमरेड, तपाईँले विगतमा गरेका तपाईँबाट अध्यक्षबाट कोबाट गल्ती भएको छ, बसौँ, छलफल गरौँ र पार्टीलाई एक ढिक्का बनाएर लैजाउँ भनेर त हामीले ढोका खुला गरेकै छौँ। अब उहाँ आउनुहुन्न, अब के कारणले आउनुहुन्न? केपी शर्मा ओली षड्यन्त्रकारी हो रे नि त। त्यो त अब षड्यन्त्रकारीको छ, प्रष्टै छ। माधव कुमार नेपाल जतिको षड्यन्त्रकारी नेकपा एमाले भित्र कुनै पनि नेता छैन, सायद अरू पार्टीमा पनि छैन होला। अहिले उहाँ कमरेड प्रचण्ड, पुष्पकमल दाहालको गोटी र उहाँको इसारामा चलिरहेको छ। तपाईँ त खुसी हुनु पर्थ्यो शेरबहादेव प्रधानमन्त्री भन्दाखेरि, किनभने सुदूरपश्चिम प्रदेशबाट उहाँ प्रधानमन्त्री बन्नु भएको छ नि त। म मात्रै होइन, सिङ्गो देशवासी खुसी हुनु पर्थ्यो। तर आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भइरहँदा सबभन्दा बढी कोही दुःखी छ भने सुदूरपश्चिमवासीहरू हुनुहुन्छ। उहाँले मलाई कारणले म भन्दैछु, म अस्ति मात्रै सुदूरपश्चिमबाट जिल्ला भ्रमण गरेर आएँ। मलाई धेरैले प्रश्न गर्नुभयो, त्यहाँ पत्रकार साथीहरूले सोध्नुभयो कि शेरबहादुर देउपा लिपुलेक, लिम्पियाधुरा, कालापानी भूमि चुच्चे नक्सा, चुच्चे थपिएको नेपालको भूमिमा के अरे नक्सामा जोडिएको भूमिबाट प्रतिनिधित्व गर्नुभयो। तर एक दिन पनि लिपुलेकको ल, लिम्पियाधुराको ल, कालापानीको क पाँचौँ पटक प्रधानमन्त्री हुँदा शेरबहादुरले उच्चारण गर्नु भएन। त्यसकारण हामी दुःखी छौँ। यस अर्थमा उहाँहरू दुःखी हुनुहुन्छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले 1,31,00,000 भ्याक्सिन ल्यायौँ। भ्याक्सिन कहाँ भेटियो? झापाको बिर्ता मोडको होटलमा भेटियो। भ्याक्सिन कहाँ भेटियो? बीबीसीको मैले समाचार सुनेको थिएँ, चिकित्सकहरूले 8-8 हजार रुपियाँ काला बजारीमा भेटिन्छ। देउबा सरकार त्यहाँ भेटिन्छ। मैले सरकार धेरै खोजेँ, सरकार कहाँ भेटिन्छ? आयोग खारेज गर्ने कुरामा भेटिन्छ। मलाई त लाग्छ धरारा पनि भत्काउँछन् कि जस्तो लागिरहेछ, रानी पोखरी पनि भत्काउँछन् कि जस्तो लागिरहेछ। यस्ता लोकप्रिय कार्यक्रमहरू केपी शर्मा ओली सामान्य प्रधानमन्त्री हुँदा सुरु गरेको कार्यक्रममा राम्रो कार्यक्रम। उहाँहरू त सुकुम्बासीहरूको पेटमा लात हान्दै हुनुहुन्छ, तपाईँहरू त सुकुम्बासीको पेटमा लात हान्दै हुनुहुन्छ। हेर्नु त गम्भीर आरोप। खोइ कहाँ छ सरकार? सरकारको मलाई अब अहिलेको कुरा उठिरहँदाखेरि मलाई लाग्दैन अहिले सरकारले काम चाहिँ विगतको सरकारले गरेकै गतिविधिमा चाहिँ नियन्त्रण गर्ने प्रयत्न गर्दैछ। सरकारले आफ्नो काम स्मुथली चाहिँ प्रारम्भ गरेको जस्तो मलाई लागेको छैन। अब कतिपय कुराहरू अब अनियमितता रूपमा आफ्नो कार्यकर्ता भर्ती केन्द्रको रूपमा आयोगलाई बनाइरहँदाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गबाट चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ सुकुम्बासीलाई जग्गा दिने मनसाय र मनस्थितिले बनेको आयोग होइन।
आफ्नो कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा र आफ्ना कार्यकर्ताहरूलाई पाल्नका निम्ति मात्रै बनाइएको थियो। त्यो त सबै दलहरूको सामूहिक साझा सवाल हो। त्यो सुकुम्बासी समस्याको समाधान सरकारको नेतृत्व हुने कुरा एउटा कुरा हो, तर दलीय समर्थन र सहयोग त सबैको दलहरूको सहमति त आवश्यक हो नि। कुनै राष्ट्रका महत्त्वपूर्ण इस्यु चाहिँ कुनै एउटा दलको मात्रै बन्न सक्दैन। जस्तै अहिले कोभिडकै कुरा कुनै एउटा सरकारको मात्रै विषय होइन, यो त आम राजनीतिक दलहरूको चासो र चिन्ताको विषय र यो सबैको यो साझा सवाल हो। त्यसैले साझा सवाल र इस्युहरूमा सामूहिकतामा चाहिँ यसका समाधानका उपायहरू अवलम्बन गरिन्छ कि गरिँदैन। जस्तै कतिपय कुराहरू अब उहाँले उठाएको कुरा होला, उहाँले सुनेको सन्दर्भमा झापामा चाहिँ अब मलाई लाग्छ शेरबहादुर देउवाजीले चाहिँ भ्याक्सिनको चाहिँ अब चाहिँ होटलमा पुर्याउनु होला कि अब केपीजीले पुर्याउनु भयो, त्यो त अब अनुसन्धानकै विषय हो होइन। पुर्याउनु भएको भए सायद उहाँले सुदूरपश्चिम पुर्याउनु हुन्थ्यो, झापा किन पुर्याउनु हुन्थ्यो। त्यस कारणले विगतमा गरेका कतिपय कमी कमजोरीका कुराहरू होइन, केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेका कमी कमजोरीलाई तपाईले सच्याउन तयार हुनुहुन्छ? अब होइन, मलाई के लाग्छ भने केपी ओलीले गरेका गडबडीहरू यो सरकारले अब त्यसलाई आमूल परिवर्तन गर्छ होइन सरकारले। किन हामीले जुन कुराका विरोध गरेर आयौँ, जुन प्रवृत्तिको विरोध गरेर आयौँ, जुन कदमका विरोध गरेर आयौँ, त्यो प्रवृत्ति दोहोऱ्याउने यो सरकारलाई छुट छैन। तर विगतका प्रतिगामी सरकारले गरेका अनियमितताहरू होइन, प्रतिगामी सरकारले गरेका असंवैधानिक कुराहरू नियन्त्रण गर्नुपर्छ। त्यसमा नियन्त्रण गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ र साँच्चै चाहिँ जनताको हितमा यो सरकारले आफ्नो पाइला सार्नुपर्छ। त्यो कुरा नियुक्तिहरू सबै तपाईँ उल्टाउनुहुन्छ होइन, उल्टाउने कुरा विगतको सरकारले गरेका सकारात्मक कुराहरूलाई यो सरकारले पनि त्यसलाई स्वीकारेर जानुपर्छ। तर विगतका सरकारले गलत मनस्थिति र मनसाईका साथ बनाइएका संरचनाहरू र उनले गरेका कतिपय कामहरूलाई रोक्नुपर्छ, त्यसलाई चाहिँ कडाइपूर्वक रोकेर जानुपर्छ भन्ने हो। त्यसमा त कुनै समस्या हो भन्ने मलाई लाग्दैन। त्यस कारणले अहिलेको सरकार तुलनात्मक रूपमा संविधानका पक्षधरहरूको बिचमा यो संघीयता र गणतन्त्रका चाहिँ स्वीकार गर्ने दलहरूको बिचमा एउटा समझदारीको रूपमा मलाई लाग्छ। फेरि भोलि एमाले प्रतिपक्षको रूपमा रहिरहँदा राष्ट्रका महत्त्वपूर्ण इस्युहरूमा चाहिँ एमालेको सहकार्य हुँदैन भन्ने त्यस्तो पनि होइन। त्यो निषेध गर्ने प्रकारको प्रवृत्तिहरूको अन्त गर्नुपर्छ। तर पनि शिवकुमार मण्डलजी, शेरबहादुर देउवाको नेतृत्व सरकारले धेरै काम गर्न बाँकी छ हाम्रो देशमा। होइन, काम त धेरै विश्वास र भरोसा र आशा पनि गरेका छन् एकदम। तर त्यो छ नि, तुषारपातमा परिणत नहोस्। मेरो प्रश्न छ, यसमा हुनु हुँदैन भन्ने हो। त्यो मान्यता हामी राखेको त्यो किसिमको छ नि संवेदनशीलता एकदम र गम्भीरता तपाईले देखाउनु पर्छ। राष्ट्रलाई केन्द्रमा राखेरै सोच्ने मुख्य कुरा हो। तपाईलाई मन्त्री पद चाहिएको छ आज होइन, मलाई त्यस्तो लाग्दैन। तपाईहरु मन्त्रीमा हानथापमा हुनुहुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ। पत्रकार निवासमा प्रत्येक दिन तपाईको पार्टीका सबै सांसदहरु जान्छन्, लौन मलाई मन्त्री बनाइदिनु पर्यो, म मन्त्री बन्न पर्यो भने किन झगडा गर्ने? म तपाईलाई के प्रश्न पार्न चाहन्छु ऋषिजी भन्दा, यो व्यवस्था यो संविधानले नै परिकल्पना के गरेको छ भने सांसदहरु चाहिँ मन्त्रीको अपेक्षा गर्ने हैन, मन्त्रीको अपेक्षा गर्ने स्वाभाविक हो। तर मलाई के लाग्दैन भने हाम्रो दलभित्र यतिखेर चाहिँ सांसदहरू सबै दलभित्र जो सरकारमा रहेका दलहरूमा मन्त्रीको अपेक्षा गर्ने स्वाभाविक हो। तर दलले गर्ने निर्णय अन्तिम निर्णय हो, त्यसलाई स्वीकार्ने कुरा मुख्य कुरा हुन्छ। त्यसकारणले यति बेला मलाई के लाग्दैन भन्दा, दलहरूले मन्त्री पठाउने हुलुज्जतमा पठाउने या मन्त्री पठाइरहँदाखेरि अहिलेको सरकारले सफल तुल्याउने गरी चाहिँ पठाउने। त्यसकारणले मलाई के लाग्दैन भने यतिखेर संविधान ट्र्याकभन्दा बाहिर गएको, लिगभन्दा बाहिर गएको कुरालाई पनि ट्र्याकमा ल्याउनु छ होइन। बिग्रिएको राजनीतिक कुटनीतिक सम्बन्धलाई पनि त्यसलाई चाहिँ सन्तुलित बनाउन आवश्यक छ। अहिलेको विगतको सरकारले गरेका गडबडीलाई पनि कन्ट्रोल र नियन्त्रण गर्नु छ, त्यसलाई चाहिँ साँच्चै प्रभावकारी ढङ्गबाट जनताको बिचमा जानु छ। आज 2 वर्षदेखि कोभिडको कारणले भएको जुन खालको क्षति भएको छ, यो क्षतिलाई न्यूनीकरण गर्दै जनताको स्वास्थ्यलाई ख्याल गरेर सरकारले प्रायोरिटीको विषय बनाएर अगाडि बढ्नु छ। त्यस कारणले मलाई के लाग्दैन भने अहिले मुख्यतः सरकारमा मन्त्री को जाने नजाने एउटा विषय हो, तर सरकार सफल कसरी तुल्याउने त्यसमा नै मलाई सफलताको सूत्र दिनु पर्यो जनतालाई। क्या जनता आज धेरै समस्यामा छन् शिवकुमार एकदम, त्यो त हामी सबैले बुझेको विषय हो। जनता भोकमा छन्, रोगमा छन्, समस्यामा छन्, सबैले बुझेको देशभरि हल गर्नुपर्छ। हामीले संक्रमण बढिरहेको छ, एकदम खोप चाहिएको छ जनतालाई एकदम। त्यो खोप सरकारले हुन त अहिले सरकार बनेकै भोलिपल्टदेखि निर्णय नै फर्स्ट निर्णय नै तपाईँको चाहिँ कमसेकम 2-3 महिनाभित्रमा चाहिँ म्याक्सिमम नेपाली नागरिकहरूलाई चाहिँ खोप उपलब्ध गराउने भन्ने प्रतिबद्धता पनि जाहेर गरेको छ। त्यो अनुसारको काम पनि थालेको अवस्था छ। हामी आशा गरौँ हैन, कमसेकम चाहिँ अहिलेको सरकारले जे बाचा प्रारम्भमा सुरुमै गर्यो प्रतिबद्धता, त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ तत्काल जाओस् भन्ने हामी सबैको अपेक्षा। विजेन्द्रदास प्रधानजी, अब तपाईँ त चुनावी सरकारमा पनि रहनु भएको थियो, शेरबहादुर देउवाको नेतृत्व सरकारमा, सबैलाई थाहा छ। फेरि पनि तपाईँ शेरबहादुर देउवाको नेतृत्व सरकारमा मन्त्री बन्न चाहनुहुन्छ, मैले थाहा पाएको सूचना सही हो? मन्त्री होइन भने मन्त्री चाहने सांसदले राख्छन् होइन। अब म पनि काठमाडौँ राजनीतिबाट जितेको सांसद, त्यो पनि माओवादी र एमाले संयुक्त रूपमा हुँदाखेरि जितेको सांसद।
र काठमाडौँ जनताले मलाई पनि मन्त्री बनोस् भन्ने चाहना राखेको छ, जनता आफैले भन्यो। फेरि पनि तपाईँलाई मन्त्री बनोस् भन्ने जनताको चाहना छ। मैले इमान्दार सार भन्छु, मैले कुनै मन्त्रीलाई चाहिँ होडबाजी गरेको छैन। भोलि पार्टीले निर्णय गर्छ, त्यो आफ्नो ठाउँमा छ, स्वीकार छु म त्यसलाई। तर तपाईँ त समूहको नेता हो नि त, पार्टीको नेता त हो नि तपाईँ। पार्टीकै हो नि। कसरी पार्टीको तपाईँ 350 सिटवटा समूहको नेता हो समूह तपाईँ। भनेको त हाम्रो त्यो समूह तपाईँले छोड्नु भएको छ आज। समूह त हाम्रो अधिवेशन उन्मुख समूह हो। त्यो समूहमा त हामी चुनाव लड्छ। अमेरिकामा डेमोक्रेटिक कन्भेन्सन हुँदा समूह हुन्छ, त्यहाँ हिलारीको समूह के हाम्रो ओबामाको समूह भएन। तर पार्टी हो भने आखिर हामी त सेन्ट्रल काङ्ग्रेसको क्याडर हो होइन, त्यस कारण चाहिँ नि त्यो स्वाभाविक हो होइन, त्यो चाहिँ हुनु होइन। तर म के भन्छु, अहिलेको सरकारको जिम्मेवारी भनेको जुन रूपमा हामीले हिजो प्रतिपक्ष बस्दाखेरि होइन सकारात्मक सहयोगको साथ चाहिँ केपी ओलीलाई हामीले ध्यान गर्दै ल्यायो कोभिडको बारेमा। तर त्यो कोभिडमा चाहिँ त्यो बेला उहाँले त्यति संवेदनशील काम गर्न सकेन, धेरै मान्छे ज्यान गयो। समयमै चाहिँ नि ध्यान दिए भए चाहिँ नि आज त्योबाट क्षतिबाट हामी बच्न सक्थ्यौँ होला। तर आज त्यसैबाट पाठ सिकेर सामान्य प्रधानमन्त्री पहिलो उहाँको सम्बोधनमै पार्लियामेन्टमा प्रतिनिधि सभामा चाहिँ नि केपी ओलीलाई पनि उहाँले सहयोगको अपेक्षा राख्नुभयो, सकिन्छ भने राष्ट्रिय सरकारमा आउनुहोस् भनेर। र केपी ओलीले गरेका राम्रो कामहरूलाई म निरन्तर दिन्छु र हामीले संविधान विपरीत काम गरेका उहाँले भन्नुभयो, राणाजीले खोइ लिम्पेचर रेलवे कालबारीको बारेमा शेरबहादुर देउवा बोलेको उहाँले भनिसक्नुभयो। त्यो समय अहिले हो र सुकुमासी आयो किन खारेज गरेको उहाँले भन्नुभयो। अहिले त सरकार खारेज गर्नु कारण के? सबै कुरा यो किन गठबन्धन सरकार बन्यो? अहिले त स्वेच्छा सरकार एकल पार्टी सरकार त होइन। त्यसैले त्यस्तो कुनै गल्ती नहोस्। हामी सबै राष्ट्रिय मुद्दा पनि एउटा सार्वजनिक अब धारणा बनाएर जाउँ भन्ने हिसाबमा अहिले एउटा नर्म्स एन्ड कन्डिसन बनाउने छ। त्यो भनेको चाहिँ साझा कार्यक्रम ल्याउने छ। त्यस मन्त्रीलाई पनि आचार संहिता बनाउनु छ। पूर्णबहादुर खड्काको नेतृत्वमा एउटा कमिटी बनेको छ, कार्यदल बनेको छ, त्यसले काम गरेको छ। त्यसले नै हो अहिले चाहिँ मार्गदर्शन पनि होइन आइसक्यो। तर मेरो भनाइ कहाँनिर भन्दाखेरि विष्णुदास प्रधानजी, केपी शर्मा ओलीले शेरबहादुर देउवामाथि गम्भीर आरोप लगाउन थाल्नुभयो नि त। त्यो त प्रतिपक्ष धर्म नै हो नि। त्यसमा प्रतिगामी नै हो त शेरबहादुर देउवा। मलाई बताउनुहोस् तपाईँ, उहाँले लगाएको तपाईँ प्रतिगामी त उहाँहरू हो। प्रतिगामी संविधान चाहिँ मिच्ने प्रतिगामी हो, संविधानको रक्षक भयो। अघि उहाँले मार्ग नेपाल त सबभन्दा अहिले चाहिँ हिरो हो यो आन्दोलनको। किनभने सायद उहाँले संविधान के उसले बचाउन नसके हामी सकिन्थ्यो नि, लोकतन्त्र समाप्त हो। माधव नेपाल नायक हो, यो देशको नायक हो। मैले भन्नु खलनायक। किन हामीसँग बहुमत छैन? हामीसँग 23 सिट छ, 61 सिट छ हामीसँग, बहुमत छैन हामीसँग। 114 कहाँबाट आयो? माधव नेपालले संविधान रक्षार्थ सकिदियो। शेरबहादुरले प्रधान बन्नु होइन, प्रधान त कुनै न कुनै पार्टीको बन्छ। हामीले मन ठाकुरलाई प्रधान बन्नु अप्रोच गरेको, ल बन्नुहोस् तपाईँ भनेर। हाम्रै प्रधान चाहिएसम्म छैन। तर के भने माधव नेपालले यो संविधान हस्ताक्षर साइन नगरे भए चाहिँ केपीले स्वेच्छाचार ढङ्गबाट संविधानलाई चाहिँ पुरा धराशायी पार्थ्यो र नेपालको लोकतन्त्र समाप्त हुन्थ्यो र उसले स्वेच्छाचार ढङ्गबाट शासन भनेको त हामीले देख्यौँ नि। अध्यादेश मार्फत कयौँ चाहिँ संविधान चाहिँ आयोगमा इजलासबाट खत्तम गरेर सबै ल्यायो उहाँले होइन। म सुनवाई समितिमा थिएँ, सुनवाई समिति नगरेर न्यायाधीशको नियुक्ति गर्यो, राजदूतको नियुक्ति गर्यो उहाँले। सबै अख्तियारको चाहिँ नियुक्ति सुरु गर्नुभयो। 52वटा चाहिँ भनेपछि को चाहिँ स्वेच्छाचार, को चाहिँ प्रतिगामी? प्रतिगामी भने संविधान विभाजनलाई प्रतिगामी, संविधान बचाउनु प्रतिगामी हुन्छ। हामी त संविधानको रक्षक हो। मार्गमा नेपाललाई अनि सबै 5 दलका गठबन्धन सरकार संविधानको शेरबहादुर देउवा पनि संविधानको रक्षक हो। हामीले उहाँले ल्याएको संविधान नमान्ने पार्टी उहाँहरू त पहिले संसद व्यवस्थामा पार्टी लोकतन्त्र बाटो कसले ल्याएको? उहाँले हामीले ल्याएको यो बाटो ठिक छ भनेर सबै यता आउनुहोस् भने आज आउनुभयो। आज उहाँ प्रधानमन्त्री बन्नुभयो, सबै बन्नुभयो नि। राणाजी तपाईँले जुन तर्क गरिरहनु भएको छ, जस्तो बाजुका नेपाल महानायक हो, नायक हो भनेर उहाँले भन्नुभयो, त्यसमा तपाईँको विमति छ? मेरो शुभकामना छ। माधव कुमार नेपाल हिरो र नायक हुन् भने उहाँहरू आफ्नो पार्टीमा लिएर जानुहोस्, मेरो शुभकामना छ। लिएर जानु तपाईँ नायक हो भने राम्रो चिजलाई कसले टिप्दैन? नेपाल राम्रो चिजलाई सबैले टिप्नुपर्छ, राम्रो नेतालाई सबैले टिप्नुपर्छ। आएको पार्टी हो, सुन्नुभयो कि नै? त्यो संविधान राम्रो मान्छेलाई हामी के अरे बारीमा टिप्न जाँदा पहिला राम्रै फल टिप्छौँ नि। आँप टिप्न गयो भने पहिला ठुलै राम्रै आँप टिप्छौँ नि। राम्रो माधव कुमार नेपाल नायक हो भने त शुभकामना, नेपालको शुभकामना छ। संविधान लेख्ने क्रममा माधव कुमार नेपालको हस्ताक्षर हामी सबै हस्ताक्षर नि मलाई बचाउनु उहाँले प्रयास गरे। मैले उहाँ हिरो भनेको माधव नेपाल भनेको हाम्रो पार्टीमा माधव नेपाल भनेको जसरी अहिले नेकपा एमाले तोड्दै हुनुहुन्छ नि, लिएर जानुहोस्, काङ्ग्रेसमा लैजानुहोस् उहाँलाई, मेरो एकदमै शुभकामना छ। काङ्ग्रेसमा आउनु लिएर जानुहोस्। विचारले मिल्ने, सिद्धान्तले मिल्ने। भोट हालिसक्नु भयो बाबा, भोट हालिसक्नु भयो, भोट हालिसक्नु भयो। त्यस कारणले उहाँले अब काङ्ग्रेसमा जाँदा कुनै ढोका खुल्ला छ।
गठबन्धन सरकार बन्छ तर आइडियोलोजी बनाउनुहोस् फाइटमा न। चाहिने पार्टीमा प्रवेश गर्न सकिँदैन। मेरो शुभकामना छ, बनाउनुहोस्। आज 25 दिन भइसक्यो, खै त आऊ भनेछ खै त सरकारमा आउनुहोस् खै त। भनेर आह्वान गरेछ हाम्रो शेरबहादुर देउवाको लिनुहोस् न, मधेस- माधवमा। अब त्यो उहाँको निर्णय उहाँको सोचसँग भर पर्छ। जसपाको उपेन्द्र यादवको पनि तपाईँले सक्नु भएको छैन, माओवादीका पनि अरू दिनुपर्ने मन्त्रालय दिन सक्नु भएको छैन, अनि एमालेका ती माधव कुमार नेपाल जो एमाले हुँ भन्छ आफूलाई, अब तपाईँले भन्नुभयो त्यो छलफल हिरो क्रममा छ। हिरो होइन, जिरो हो त्यो मान्छे, खलनायक हो माधव कुमार नेपाल। नेकपा एमालेको कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो भाइरस, कम्युनिस्ट पार्टीले कोरोना भाइरस पाल्ने पछि कोही त्यही हो छैन, ठुलो केपी ओली भाइरस। मात्रै हो। त्यस कसै कारणले- कारणले ध्वस्त भएछ त्यस कारणले एउटा कुरा त्यो छ, हैन, एउटा आफ्नो घर व्यवस्थापन गर्न अर्को- नसक्ने सबै त मान्छे प्रतिगामी हो कसरी नि त माधव नेपालले हो। भन्नुभएको होइन मैले संसद समितिमा। प्रतिगामी किन अनि तपाईँले भने- ठुलो कुरा गर्न मिल्छ? हो, मैले किन प्रतिगामी भने भन्दाखेरि हामी जनादेशमा विश्वास गर्छौँ, परमादेशमा होइन। प्रतिगामी किन हामी भित्र जनादेशमा खोज्दा विश्वास तपाईँले? गर्छौँ, फेरि आऊ भन्छ जनताबाट प्रतिगामी। चुनिने कुरामा विश्वास गर्छौँ। प्रतिगामी जनताले भनेर फाल्दिनुहोस् उहाँलाई। जनताले किन जहाँ बस्न आह्वान त्यहाँ बस्न प्रयास तयार किन? हुन्छ हामीले। जनताले हामी जनादेश जनता सार्वभौम जनतामा हामी विश्वास गर्छौँ। त्यस कारणले जनताबाट निर्वाचित सरकार भइदिएको भए यो सरकार लोकतन्त्रवादी हुन्थ्यो, प्रजातन्त्रवादी हुन्थ्यो। यो जनताबाट निर्वाचित सरकार हो। मलाई त के लाग्छ भन्दाखेरि अब संसदबाट 165 जनाले चाहिँ मतदान गरेर विश्वासको मत दिएर प्रधानमन्त्री बन्नुभएको छ शेरबहादुर देउवा। त्यसैको परिणाम हो आज 25 दिन भइसक्यो मन्त्रीमण्डल विस्तार भएको छैन। अपवित्र गठबन्धन, भएपछि सकिहाल्यो, नभएसम्म त त्यस त्यो कारणले भएपछि सकिहाल्छ अहिले त्यो के हो मन्त्रीमण्डल। भन्दाखेरि अब त मन्त्री पनि सर्वोच्च अदालतमा जानुपर्छ कि प्रधानमन्त्री दिनुभयो श्रीमान परमादेशबाट, मण्डलजी, मन्त्री अब पनि तपाईँसँग दिनु सही सहमति भनेर मिल्यो। हाल्न जाने दिन आइसक्यो। होइन अब उहाँहरूले चाहिँ परिभाषा गरिरहँदाखेरि परमादेश र जनादेशको जुन कुरा गर्दै हुनुहुन्छ नि, उहाँलाई संविधानले भएको जीवित संसदलाई बारम्बार हत्या गर्ने अनि अध्यादेश मार्फत चाहिँ यो मुलुकलाई बन्धक बनाउने, होइन, अध्यादेश मार्फत जीवित र सार्वभौम सांसद हुँदाहुँदै संसदमा गएर फेस गर्न नसक्ने। यदि उहाँहरू साँच्चै जनादेशप्रति विश्वस्त हुनुहुन्थ्यो भने जनताद्वारा निर्वाचित संसदको बिचमा गएर उहाँलाई मन नपरेका सांसदहरूको बिचमा चुनौती दिएर चाहिँ उहाँले विश्वासको मत लिएर बहुमतले आफूले सरकार बनाए भइहाल्थ्यो नि। त्यस कारणले मलाई के लाग्दैन भने के तथ्य राणाजी, छैन। होइन। तपाईँहरूसँग बहुमत छैन। होइन, म भन्दैछु, उहाँले भन्नुभएको छ नि। क्लियर गर्दैछु। अर्को कुरा म के भन्छु भने 76(5) को धाराको परिभाषा के हो? सार्वभौम संसदभित्रको चाहिँ सांसदको आफ्नो अधिकार, आफ्नो चिज स्वतन्त्र अधिकारलाई प्रयोग गर्ने धारा हो त्यो मनसाई भनेको सांसदको हैसियतले 76(5) को व्याख्या गरेको छ, फैसला भएको हामीले मान्यौँ। तर त्यो 76(5) छ नि, बुक्के मरी के पल्क्यो भन्दा पनि भोलि हेर्दै जाउँ। इतिहासले त्यो फैसलालाई त्यसो भए त्यो फैसलालाई कलङ्कित फैसलाको रूपमा लिनेछ। देशको कानुनविद, होइन, यो देशको चाहिँ संविधान निर्माताहरू, होइन, जी लगायतका सबै चाहिँ त्यसो मूर्ख हुने भए 76(5) को धाराको प्रयोगको सन्दर्भमा। होइन भने जनताको सार्वभौम संसदभित्रको संसदको कमसेकम आफ्नो अन्तिम अधिकार त्यति हो, दलीय हिसाबले होइन, सांसद भएको हैसियतले एउटा मात्रै अधिकार प्रयोग गर्ने भाषा हो। निर्दलीय प्रधानमन्त्री हो शेरबहादुर देउवा। निर्दलीय होइन, त्यो धारा अन्तर्गतको प्रधानमन्त्री बन्यो। अब बन्ने त्यसमा सहभागी हुने कुरा त दलीय हिसाबले हुने। आजको हिसाबले त्यसो होइन राणाजी, त्यसो होइन, मलाई के लाग्छ त्यस्तो 76(5) ले के गर्यो भन्दाखेरि 76(5) को जो अपव्याख्यामा भन्छु, कसरी अपव्याख्या? अपव्याख्या हो, संविधानले सही व्याख्या गरेको होइन, संसदीय यस्तो हो। अपव्याख्या त व्याख्याले संसदीय सर्वोच्च समाप्त, दलीय व्यवस्था 73 मा बनेको सरकारले 76(4) मा गएर 76(5) मा जानुपर्ने, 76(4) मा नियम अनुसार त 76(4) मा जानुको सट्टा 76(5) मा जाने। अनि तपाईँ आफूले बहुमत सिद्ध छैन, 1 घण्टा अगाडि चाहिँ प्रधानमन्त्रीजी प्रेस कन्फरेन्स गरेर स्पष्ट मार्गनिर्देशन गरेको भनेर चाहिँ अनि फेरि तपाईँ प्रधानमन्त्री गएको दाबी हक दाबी अनुसार विश्वासको मत लिनुपर्छ। आफूले त्यो सामान्य प्रधानमन्त्रीले जुन हुइप लिँदैन, मार्ग प्रशस्त गर्छु भनेर 5 मा गएको हो। हुइप नलाग्ने दलीय निर्णय लिएर चाहिँ तपाईँ के अरे बहुमत भएको भन्ने कुरा चाहिँ दाबी गर्न जानुहुन्छ। त्यस कारणले यो अब व्याख्याको कुनै तुक छैन, यो अनावश्यक रूपमा चाहिँ। त्यस कारण एउटा कुरा क्लियर के छ भन्दा यदि सरकारप्रति विश्वास नरहेको खण्डमा म त के भन्छु भने केपी ओलीजीले न नेकपा बचाउन सक्नुभयो, न उहाँले चाहिँ आफूलाई चाहिँ नेकपा एमाले नै बचाउन सक्नुभयो, न उहाँले यो देशको संविधानलाई कार्यान्वयन गर्ने र व्यवस्था नै बचाउन सक्ने ठाउँमा पुग्नुभयो। त्यो त सबैले बुझेको कुरा हो। अहिले मान्छे ठिक ठाउँमा आउनुभयो। त्यस कारणले बचाउन नसकेको होइन कि बचाउन नदिएको हो। होइन, त्यो त बचाउन नदिएको खलनायक पात्र बनेको आफ्नो दल व्यवस्था बचाउन नसक्नेहरूले गर्दा सबभन्दा कम्युनिस्ट केन्द्र बनाउने भनेर सहमति गर्ने, कम्युनिस्ट पार्टीहरूको बिचमा एकता कायम गर्ने, निर्वाचनमा जाने, 2/3 नजिक पुग्ने, अनि स्वेच्छाचारी तरिकाले अगाडि बढ्न खोज्ने, अनि चाहिँ अदालतले चाहिँ नेकपा एमाले नेकपा माओवादी फुटाउँदा सबभन्दा बढी विजय जुलुस मनाउने, लड्डु खाने, होइन, विजय जुलुस कम्युनिस्ट पार्टी फुटेकोमा
केपी ओलीलाई लड्डु त अब प्रचण्ड र माधवले खाएका हुने म भन्छु एकछिन केपी ओलीलाई चाहिँ तपाईँको नेकपा के अरे नेकपा फुटेकोमा चाहिँ सबैभन्दा खुसी मनाउनु भयो। त्यस कारणले मनसा र मनस्थितिले पनि के क्लियर गर्छ भन्दा उहाँ ठिक छ, उहाँले आफ्नो चाहिँ दलको हिसाबले उहाँले त्यसको डिफेन्ड गर्ने कुरा, त्यसको पक्षमा वकालत गर्नु होला, तर अदालतले फुटाएको होइन है, फेरि त्यो कुरा पुष्टि हुँदैन। अदालतले फुटाएको होइन, अर्कोसँग नाम मिल्न गएकोले 15 दिनभित्र भनेको हो कुरा तपाईको चाहिँ 15 दिनभित्र नजाने फुटाएको दाबीको गर्नु गएको त दल फुटाउने कुरा त हक दाबी गरेको होइन नि, मिलेन, अदालतबाट फुटाएको होइन, फुटाएको होइन। अदालतले के भन्यो भन्दाखेरि यो नाम अर्को नामसँग मिल्न गयो, तपाईहरु अर्को नाम लिएर मिल्नुहुन्छ, अर्को नाम लिएर आउनुस्, 15 दिनको समय दियो बाबा। अब तपाईसँग त निर्णय राखेर कुरा गर्नुपर्ने बेला हो। सही छ भाइ, अदालतको निर्णय राखेर भाषै त्यही लेखेको छ, 15 दिनभित्र अर्को नाम लिएर आउनु भन्यो। त्यो बिचमा हैन त्यो गर्ने अध्यक्षले दोस्रो अध्यक्षलाई त्यो गर्ने भित्र त आफ्नो दलभित्र चाहिँ सुन्नु न, त्यो गर्ने भए तपाईको रातारात तपाईको सबै पार्टी कार्यालयमा चाहिँ आफ्नो आफ्नो पार्टी कार्यालयमा नेकपा एमालेको चाहिँ बोर्ड लाएर चाहिँ झण्डा लाउनु भयो। कहिले पनि नेकपा बचाउने कुरा त गर्नु भएन। यदि त्यही कुरा थियो भने दलभित्र पुनः छलफल हुने र आफ्नो हक दाबी कायम गर्नका निम्ति फेरि अदालतमा चाहिँ भ्याकेटमा जाने कुरा हुन सक्थ्यो, त्यो त भएन कहिले पनि। अनि शिवकुमार मण्डलजी, हैन हाम्रो राणाजीको तर्क आयो प्रचण्ड भनेको खलनायक हो क्या नेपाली राजनीतिमा। म त अहिले के भन्छु भने प्रचण्ड कमरेडले आज यदि यो देशमा यो पहल कदमी नलिएको भए यो गणतन्त्र त दुर्घटनामा पुर्याएकै थियो, संविधान त तपाईँको फोहोरको टोकरीमा लगेर फालेकै थियो, त्यो सबैले बुझेको कुरा हो। आज प्रचण्ड कमरेडले जे त्याग गर्नुभयो, जे खालको अभिभावकत्व राजनीतिभित्रको अभिभावकत्वको भूमिका जे निर्वाह गर्नुभयो, सारा तपाईँको विदेशीको प्रेसरका बावजुद पनि जुन रिस्क मोलेर आज चाहिँ संसदभित्र चाहिँ जसरी तपाईँको लोकतन्त्रका पक्षधरहरूको बिचमा चाहिँ एउटा चाहिँ एकताबद्ध भएर पुनः चाहिँ तपाईँको चाहिँ यो लिगभन्दा बाहिर गएको व्यवस्थालाई ट्र्याकमा ल्याउने प्रयत्न गर्नुभयो। यसबाट खलनायक होइन, इतिहासले यो कुरा चाहिँ तपाईँको लिपिबद्ध गर्नेछ कि प्रचण्डको योगदान र भूमिका यो देशमा के थियो भन्ने कुरा क्लियर गर्नेवाला छ। केपी ओलीजीको चाहिँ भूमिका र उनले गरेको प्रस्तुतको बारेमा भोलिको दिन पुस्ताले हेर्नेछ। मान्यजीको कुरासँग के सहमत छु भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड भनेको विध्वंस, विनाश र भत्काउने बनाउन त जान्नु भएकै छैन। मैले एउटा भिडियो के हेरेँ भन्दाखेरि मैले एकता केन्द्र बिगारे भत्काएँ, मसाल भत्काएँ, माओवादी केन्द्र भत्काएँ, नेकपा भत्काउँछु भनेर आफै बोल्नु भएको छ भने त्यो जस्तो पुष्पकमल दाहाल पार्टी बनाउने मान्छे होइनन्, देश बनाउने मान्छे होइनन्, उहाँ त विध्वंस भत्काउने बिगार्ने तपाईले नायक भनेको हैन, प्रचण्डलाई एकता गरेको हैन। म एउटा कुरा क्लियर गर्छु एकछिन। राणाजीहरूको परिकल्पना यो देशमा गणतन्त्र आउनै सक्दैन, के अरे गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भने त्यही हो। त्यसैले हामीले पुरानो व्यवस्थालाई भत्कायौँ, नयाँ व्यवस्था निर्माण गर्यौँ जहाँ चाहिँ आम नेपाली प्रसङ्गमा बोलिएको भाषालाई के अपव्याख्या गर्दै हुनुहुन्छ? फरक प्रसङ्गमा हामीले त्यति बेला के भनियो भने राजतन्त्रलाई फाल्नै सकिँदैन भन्नुभयो हो नि त, त्यो त जानेकै कुरा हो नि। फाल्न सकिँदैन भन्नुभएको तब हामीले के भन्नु भन्दाखेरि कांग्रेसलाई पनि साथमा लिएर जानुपर्छ, अरू माओवादीलाई पनि साथमा लिएर जानुपर्छ, भएको संयुक्त रूपमा राजा फाल्न सकिन्छ भनेको हो। भन्ने हुन्छ त्यसको आन्दोलनमा चाहिँ नेपाली नेतृत्व अपव्याख्या गर्न पाइदैन त्यसरी। एकजना बोल्यो अर्कोले पछि जवाब दिनुस् न, यसरी पनि हुन्छ। मलाई लागेको चाहिँ मान्नेहरूले बोल्ने तरिका यो हो, एउटा बोल्दैछ अर्कोले क्रस गर्नु हुँदैन, उहाँको प्रश्नले एकै जवाब दिनुस् न। मै भने त्यस कारणले चाहिँ कुन मानेमा चाहिँ के प्रचण्ड खलनायक हुने हो? हामीले पुरानो व्यवस्था भत्कायौँ त, नयाँ व्यवस्था ल्यायौँ, आम नेपाली जनताको मनोभावना र विचारलाई समेटेर सबै नेपाली जनताहरूको चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित गर्ने गरी हामीले व्यवस्था ल्यायौँ त। त्यस कारणले मलाई के लाग्छ भन्दा कसैले भत्काउन मात्रै विध्वंस पुरानो चिजले हामीले विध्वंस गरेकै हो, यसको अर्थ त्यो नगरेको यो ठाउँमा आज आइपुग्दैन थियो। तर केपी ओलीजी त कहिले पनि चाहनु भएको थियो नि त्यो कुरा, कहिले चाहनुभयो त? केपी शर्मा ओली भनेको सिस्टमलाई कोल्याप्स पार्न चाहने नेता, सङ्कटमा पार्न चाहने नेता, संविधान समाप्त पार्न चाहने। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, हामी हतियारमा विश्वास गर्दैनौँ, हत्या हिंसामा विश्वास गर्दैनौँ, विध्वंसमा विश्वास गर्दैनौँ। आज हामी जहाँ छौँ शान्तिपूर्ण आन्दोलनको परिणाम हो। 7 दलको जुन सशक्त जुन आन्दोलन थियो त्यसको परिणाम हो। हामी आज त्यो ठाउँमा छौँ। हामी कहीँ पनि बम पड्काएर, विध्वंस गरेर, गाविसा भत्काएर अनि जिल्ला प्रशासन बम पड्काएर, मालपोत उडाएर हामी त्यसरी विध्वंसबाट हामीले सत्ता ल्याएको होइन। हामीले शान्तिपूर्ण आन्दोलनबाट 7 दलको गठबन्धनबाट यहाँ आइपुगेका हौँ। त्यस कारणले हामी शान्तिपूर्ण आन्दोलनबाट संसारमा ठुल्ठुला उपलब्धिहरू शान्तिपूर्ण आन्दोलनबाट प्राप्त भएका छन्। तर गणतन्त्र ल्याउन प्रचण्डको नि भूमिका छ नि त।
छ तपाईँले नै कहाँ भनेको छु त उहाँहरूले भने जस्तै एक्लै हामीले ल्याएको भन्ने कुरा होइन र उहाँले अघि भन्नुभएको बैलगाडाको कुरा जुन छ नि हो एक्लै एउटै पार्टीले अथवा एउटै नेताले गरेर हुँदैन हामी संयुक्त रूपमा पञ्चायती व्यवस्था फाल्नको लागि राजा फाल्नको लागि हामी सबै संयुक्त रूपमा यदि सङ्घर्ष गरेनौँ भने आन्दोलन गरेनौँ भने आन्दोलनमा गइएन भने क्रान्ति गरेनौँ भने त्यो कुरा असम्भव थियो। त्यस कारणले संयुक्त रूपमा सबैले मिलेर जाउँ भन्ने हिसाबमा उहाँले बोल्नु भएको विषयलाई अब उहाँले बङ्ग्याएर अब कहाँ कहाँ जोडतोड गरेर उहाँले व्याख्या गर्दै हुनुहुन्छ त्यसो होइन त्यो फरक प्रसङ्गमा बोल्नु भएको विषय हो त्यो होइन। मलाई के लाग्छ भने यदि त्यस्तो हो भने केपी ओलीले घाँटी काटेको चाहिँ के हो झापामा त्यो विध्वंस होइन हत्या होइन के हो एक कुरा। अर्को कुरा अब उहाँले भने जस्तै चाहिँ हामीले त्यो के भनेका छैनौँ भने माओवादीको जनयुद्धले मात्रै गणतन्त्र आएको भन्ने कुरा हामी कहिले पनि गरेका छैनौँ। गिरिजाप्रसाद कोइरालाको भूमिका छ गणतन्त्र ल्याउनको लागि होइन राजनीति 7 राजनीतिक दलको शान्तिपूर्ण आन्दोलन र माओवादीले चलाएको जनयुद्धको संयोजनबाट चाहिँ आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो मात्रै सबै कुरा हो भन्ने हामी कहिले पनि भनेका छैनौँ कहिले पनि भनेका छैनौँ। विष्णुदास प्रधानजी तपाईँ बताउनुहोस्। त्यस कारणले यो गलत अपव्याख्या नहोस्। होइन अलि उहाँहरूको डिबेटमा चाहिँ नि यो बैलगाडा चलेर अमेरिका पुग्ने भने अभिव्यक्ति त्यो बेला त हामी 7 दलमै थिएँ नि तर केपी ओलीको छुट्टै अभिव्यक्ति आयो कि त्यो बेला। त्यो बेला मार्गमान नेपाल आन्दोलन थिए हामीसँग युएस भत्रै कृष्णवाला आन्दोलन थिए त्यति आन्दोलन रहँदा केपी ओलीले चाहिँ यो चाहिँ नि बैलगाडा पुगेर अमेरिका पुग्ने आन्दोलन हो भने अब त्यो भनेको पुग्नै नसक्ने भनेको त्यो हुनै नसक्ने आन्दोलन भनेको तर हामीले अब भाग्य कस्तो पऱ्यो दुर्भाग्य भन्नु हो कि जो संहिता विरोध जो आन्दोलन उसको हातमा प्राणमा पुगेछ र त्यसको परिणाम अहिले हामीले भोग्नु पर्ने छ संसद विघटन। जसले कहिले विश्वास गरेको थियो गणतन्त्रमा जसले कहिले चाहिँ रातोफाल विश्वास गरेको थियो उहाँको हातमा पुगेपछि गणतन्त्र धराम परेकै हो होइन। त्यस कारण त उहाँले जुन चाहिँ संयुक्त भनेको होइन संयुक्त हामी छँदैछ त्यो सुरुमा 5 बजी 7 भयो हामी फेरि 5 बजी 4 मा पनि पुग्यो हामी एमाले बाहिर आधा प्रतीकमा सच्यो भनेर होइन शेरबहादुर देवकै क्याम्पमा फेरि उहाँ सरकारमा जानुभयो हामी त आन्दोलन गिजाको नेतृत्वमा हामी त आन्दोलन गरेका छौँ नि तर त्यसमा चाहिँ पछि के भने माओवादीले जङ्गलबाट तर शेरबहादुर देउवाले पनि दरबारमा प्रजातन्त्र त्यही शेरबहादुर देउवाजीले पनि त्यो गल्ती पछि महसुस गरेर पछि आन्दोलन जोड्न पुग्ने उहाँले त फेरि अवदस गरे राजाले आफैले होइन। त्यस कारण चाहिँ यो चाहिँ के भने मैले भन्थ्यो संहिता विरोधीको हातमा पर्न जाँदाखेरि यो सबै किसिमको चाहिँ नि यो विकृति विसङ्गति आएको कारण नत्र त केपी ओली त हिरो नै हो नि द्वितीय बहुमत प्राप्त तर उहाँकै कारणले यो अवस्था आएको नि। म त के भन्छु केपी ओलीलाई धन्यवाद दिन चाहन्छु आज यो अवस्था आउनुमा हिरो मैले उसलाई भने अर्को महा हिरो पनि हो किन अब उहाँ कारणले यो सरकार आयो प्रधानमन्त्री बन्नुभयो केपी शर्माले कारणले होइन त्यसमा साथ दिएको हाम्रो संसद विघटन नगरे भए होइन हामीसँग बहुमत छ हामी त अविश्वास दर्ता नगरेको अवस्थामा हामीसँग बहुमत छ सबै पार्टीले आग्रह शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओलीको भूमिका छ। केपी ओलीको चाहिने कुकर्तव्य कारणले उहाँले आफ्नै पार्टी ध्वस्त गरेपछि अब के विनाशकाल विपरीत बुद्धि भयो उहाँको आफूले आफ्नो घर भड्काइदिनु भयो त्यो चाहिँ भयो अगाडि चाहिँ हामी छ हामी प्रतिपक्ष सरकार सबै गुहार्यो ल प्रधानमन्त्री तपाईँले लिनु पर्यो भने मार्गमान नेपाल प्रचण्ड सबै शेरबहादुर बोडालीको दौडेपछि उहाँले सबैको आग्रहलाई शेरबहादुर देउवाले स्वीकार्नुभयो। हामी प्रतिपक्ष हामी फेरि शासक क्रान्तिको आन्दोलन गरेको हामी नै हो नि। यो मान्यजीको कुरासँग म सहमत केमा छु भन्दाखेरि माओवादी गणतन्त्रभन्दा अर्कोमा जान नसक्ने काङ्ग्रेस प्रजातन्त्रभन्दा अर्को गणतन्त्रको ग उच्चारण गर्न नसक्ने अनि नेकपा एमाले के गर्यो भन्दाखेरि त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले दिएको नाम हो त्यो। उहाँहरू गणतन्त्रको ग उच्चारण गर्न नचाहने काङ्ग्रेसले उहाँहरू प्रजातन्त्र भन्न नचाहने अनि हामीले सुदृढ लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द नेकपा एमाले खोजेर ल्याएर आज नेपालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विष्णुदास प्रधानजी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एमाले ल्याएको तर त्यसमा केपी ओलीको चाहिँ भूमिका छैन उहाँ त्यसमा मैले आग्रह गरेँ नि हामी सबै गरेँ उहाँको नेतृत्वमा थिएन दिन पनि म आन्दोलनको समय काठमाडौँ आन्दोलनको भाषण गर्ने मेरो हातमा थियो है म काठमाडौँको राजनीतिको सभापति भएको हुनाले मेरो हातमा थियो कहिले पनि केपी ओली आन्दोलनमा सहभागी भएन तर महत्त्वपूर्ण भूमिका नेपालको नेतृत्वमा भएको हुनुपर्छ। यदि एमालेको कुरा गर्दैछु एमाले पार्टीको कुरा गर्दैछु म एमालेको कुरा त्यति बेला म नेकपा एमालेको कुरा गर्छु। नेकपा एमाले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र तर माधवमा नेपालको भूमिका थियो केपी शर्मा ओलीको छैन भनेर उहाँले भन्नुभयो विष्णुदास प्रधानले शिवकुमार मण्डलले भन्नुभयो
अब उहाँ त्यति बेला उहाँहरू भूमिगत हुनुहुन्थ्यो संहिता उहाँलाई के भनेको- थाहा होइन, काठमाडौँको कुन मोर्चामा कुन गल्लीमा कहाँ आन्दोलन भइरहेको छ कुन कुन नेताले दिएको छ त्यस कारणले किन होइन केपी ओलीजीले पटक पटक दिएको अभिव्यक्तिबाट थाहा पाइन्छ त त्यो भन्नै सुन्नु न पर्दैन केपी ओली कहिले अध्यक्ष हुनुभयो नेकपा एमालेको त्यति बेला जो नेतृत्वमा थियो त्यसले जिम्मा लिने हो नि म नेकपा एमालेको कुरा गर्छु पार्टीको कुरा गर्दैछु बाबा तपाईँहरू जस्तो यो निर्दलीय व्यवस्थाको कुरा गरिरहेको छैन मैले खलनायक भन्दै हुनुहुन्छ नि त तपाईँले अहिले खलनायक हुनुभयो माधव नेपालको आन्दोलनको निमित्तले त तपाईँ खलनायक भन्दै हुनुहुन्छ राजनीतिका हरेक मोडहरू हुन्छन् तपाईँको स्टेटमेन्ट कुनै किन- कुनै मोडमा गएर नायक हुन्छ कुनै मोडमा गएर खलनायक हुन्छ खलनायक पनि भन्ने गद्दार पनि भन्ने, सुन्नुहोस् गद्दारलाई किन राजनीतिको निकालिदिनुहोस् न। राजनीतिका हरेक मोडहरू हुन्छन् गर्नुहोस् मार्ग कुनै मोडमा गएर कोही मान्छे हिरो हुन्छ अर्को मोडमा गएर जिरो पनि हुन्छ आएको हो नि तपाईँ संसदमा मूल्य मान्यता सुन्नुहोस् हामीले सर्वोच्च अदालतको फैसलाको सम्मान गरे बापत सम्मान गरेका छौँ फैसला भएकोले मानेका छौँ फैसला गरेको कारणले फैसला भएको कारणले मानेका छौँ सम्मानित सर्वोच्च अदालतको फैसला सबैले मान्नुपर्छ फैसला भएकोले मान्यौ तर यो फैसला तपाईँ हेर्दै जानुहोस् इतिहास कालखण्डमा यो फैसला गलत साबित हुनेछ यसले निर्दलीय व्यवस्था यसले संसदीय सर्वोच्चताको हनन गरेको छ निर्दलीय व्यवस्था लिएर आएको छ ओलीको सबै सांसद राजीनामा गरेर निस्केर आउनुहोस् आन्दोलन छेड्नुहोस् जनआन्दोलन जस्तै अनि जनताले साथ दिएले भोलि चुनावमा हो हामी त गएकै हो तपाईँ त हामी गएकै हो नि हामी अनि जनादेश प्रवेश पनि गर्ने अनि नयाँ जनादेशमा जानलाई चुनावमा जाने भनेर तपाईँहरू प्रतिगाउनु भन्ने अनि जनतामा जान डराउने राजनीतिक पार्टी हो सच्चा जनताको नेता हो भने सच्चा राजनीतिक दल हो भने जनतामा जान किन डराउने हामीले जाने जतिखेर सन्कीको मनमा जतिखेर मन लाग्यो त्यतिखेर निर्वाचन सन्कीको होइन, सन्कीको राज्य होइन। संयन्त्र नियन्त्रणमा राख्ने संविधानको व्यवस्था अनि तपाईँ अनुसार। निर्वाचन जनताको मत भन्ने ठाउँमा संविधानको सेना व्यवस्था पुलिस अनुसार कब्जा गर्न खोज्ने क्षेत्रको 1 अनि क्षेत्रको 2 क्षेत्रको 3 क्षेत्रको 5 अनुसार संविधानको 5 वर्ष कार्य अवधि हो आर्थिक निर्वाचन प्रणालीले हो, तपाईँ 5 वर्ष कार्य संसदमा विघ्न फैसला गर्ने पाइने गर्ने। भनेको धारा 85 ले के भन्छ विघटन हुनु अगावै प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ अनि विघटन भन्ने शब्द किन राखियो भनेपछि बीच होइन प्रधानमन्त्री शब्द विघटन गरेर पाउँदैन ऋषिजी, एउटा म कुरा पाउँछ। भन्छु। कहाँ पाउँछ विकल्प लगाउने केपीओलीजीमा धारा राजनीतिक 76 नैतिकता भएको भए धारा इथिक्स भएको भए 77 ले भन्छ। पहिलो पटक चाहिँ 75 संसद ले विघटन गर्ने भन्छ। बित्तिकै अदालतले संसद पुनर्स्थापन गर्ने बित्तिकै राजीनामा दिनु पर्छ राजनीतिक नैतिकता भएको भए राजनीतिक नैतिकता भएको भए त त्यो दिनु पर्थ्यो तर दिनु भएन सर्वोच्च अदालत संसदभित्र चाहिँ प्रवेश गर्ने तपाईँ संसद अनि संसदमा तपाईँले फेस गर्नु पर्यो नि त तपाईँ पार्टी उठेको सरकारमाथि उठेको प्रश्न संसदमा आउनु पर्छ, बसेकै छौँ त हामीले संसद विघटन किन गर्नु पर्यो यदि तपाईँलाई जनताको लोकप्रिय काम तपाईहरु गर्नु लागेको थियो भने संसद जनादेशबाट डराउने परमादेशलाई स्वीकार्ने दलीय व्यवस्थालाई निर्दलीय होइन, अपरेट गर्ने तपाईँले भने जस्तो लोकतन्त्रलाई हनन गर्ने जनादेशै हो यो। अनि परमादेश जनताको जनादेशद्वारा निर्वाचित संसदहरूले बनाएको सरकार हो यो अदालतले बनाएको होइन अदालतमा उभिएर 146 जना सांसदहरू उभिएर यही गलत हो लेप्चा यही लगाएर गलत दिएको हो हो हामीले परमादेशबाट बनेको होइन भने परमादेश होइन यो किन होइन परमादेश कसरी हो किन होइन परमादेश परमादेशबाट यो सरकार बनेको छ दिएको सांसद हो होइन होइन सांसद अदालतले बनाएको हो त यो सरकार अँ। परमादेशबाट बनेको सरकार हो कसरी जनताको अनि एउटा जनादेश कुरा- आदेशबाट एउटा बनेको ए, ऋषिजी, एउटा क्रममा भन्छु सर्वोच्च जसले अदालतको फैसला पढ्नुहोस् न। प्रतिगमन 176 कार्यहरूको व्याख्या परमादेश व्याख्या नै हुन्छ। परमादेश जारी गरेर सरकारको प्रतिगमन कार्यहरूको व्याख्या नै फैसला सरकारको व्याख्या व्याख्या हुन्छ। यो सरकार संविधान कानुन सिस्टम 28 घण्टा विधि भित्र पद्धति 28 घण्टा नमान्नेले भित्र जे व्याख्या गरेको बनाउने हो भनेको नि, थियो त्यहाँ। त्यसैले प्रतिगामी व्यक्तित्व सोच र आदेश मानसिकता गर्न भएको मिल्छ। मान्छेले संविधानको व्यक्तित्व आदेश व्याख्या गर्न गर्नु मिल्छ सर्वोच्च अदालतले फलाना व्यक्तिलाई 28 घण्टाभित्र शेरबहादुर देउपालाई 28 घण्टाभित्र अनि प्रधानमन्त्री बनाउनु राष्ट्रपतिले चाहिँ किन आह्वान गर्नु क्षेत्र 5 अनुसारको सरकार बनाऊ 24 घण्टाभित्र किन भन्नु पर्यो त्यो भित्र दाबी गर्न गएको सांसदले चाहिँ आफ्नो अधिकार खोज्दैन किन जानु पर्यो त क्षेत्र 5 अनुसारको आह्वान गर्नु हुन्थ्यो नि त 3 को आह्वान गर्दा 2 दिनको समय दिनुभयो कोही पनि जान सक्नु भएन होइन क्षेत्र 5 मा चाहिँ को माग्यो जानु कसले आह्वान गर्यो भएन फेरि हामीले के गर्यौं भन्दाखेरि अनि तपाईको ठुलो सरकार दलको चलेको हामीले थियो सरकार बनायौं। 76 मा ठुलो बहुमत दलको पुर्याएको नाताले त तपाईको हामीले सरकार सरकार चलेको थियो कसले ढालेको थियो हो हामीले 76 मा जब तपाईले संविधान अनुसार माग गर्नुभयो अनि गयो त क्षेत्र 5 माधव कुमार नेपाल जो नेकपा एमालेको खलपात्र हुनुहुन्छ उहाँहरूले तपाईले प्रयोग गर्नुभयो त्यो अनि माधव कुमार नेपालले प्रयोग गरेर नेपाली सरकार ढाल्नुभयो त्यस्तो सिम्पल कुरा होइन छ होइन त्यो एमाले भित्र खलत भएको पात्र हो भने अनि अग्रगमनकारीहरूको शासकहरू चाहिँ निकाल्नुस् न मान्नेछौँ। किन प्रतिगामीहरूको राख्नु बीचको लडाई हो यो हामी निकाल्दैछौँ खलत पात्र आउँदैछ समय आउँदैछ मान्छे यस्तो तपाईँ हो, के बोले भन्नुहोस् यो त यस्तो अग्रगमन र खलत पात्र प्रतिगमनको बीचको गद्दार लडाई हो राख्नु त्यसैले यो एमाले पार्टी भित्र ध्वस्त पार्टीले धमिलो भने निकाल्छ। माधव कुमार नेपालको संविधान पनि चाहनेहरू माधव कुमार नेपाल त एउटा भन्नुहोस् न प्रचण्डको भाइ, गोटी भयो या त प्रचण्डको माधव गोटी कुमार भयो, नेपाललाई- शेरबहादुर देउवाको गोटी भयो या त माधव त्यसकारण कुमार नेपाललाई उनी- खलपात उनी अब नबन्नुहोस्, नेकपा एमाले खलपात्र बस्ने हो, अधिकार छैन निकाल्नुहोस्। अब तपाईँले भन्ने बित्तिकै कहाँ निकाल्छौँ अनि के त? हामी समय खलपात्र आएपछि भन्ने, निकाल्छौँ। हामी अनि समय आह्वान आएपछि पनि निकाल्छौँ। गर्न आउनुहोस् भनेर यो जनताले दाबीलाई- निकाल्छन् माधव कुमार नेपाललाई जनताले पनि निकाल्छन् ठिक छ। पार्टीले पनि निकाल्छ त्यो परीक्षण त समय- गर्न बाँकी नै छ, समय त्यो आएको टेस्ट छ। गर्न। समय आएपछि निकाल्छौँ हामी
हामी त्यसो त्यसो अहिले नै पर्खाइन्छ। नभन्नु नि त त्यसो त्यसो होइन, हामी- जनतामा जान्छौँ त हामी 5 हो त। वर्षको बिचमा जाउँ न त 5 जनताको वर्ष चाहिँ हामी जाँदैछौँ त हामीले त घोषणा गरेकै हो त्यतिखेर जनतामा। निकालेछ भने निकाल्ने जनादेशमा कुरा भयो। जनताले जे म्यान्डेट दिन्छ जसलाई पुर्याउँछ सत्तामा जसलाई हेर्नुहोस् बहुमत मान्य, दिन्छ अहिले जनता उसले हाम्रो सरकार धेरै बनाउँछ। अगाडि- जनताको धेरै अगाडि म्यान्डेट जनता। विपरीत तपाईँ जनताको धेरै अगाडि म्यान्डेट जनता। संसद हाम्रो विघटन कुरा गर्ने धेरै बुझ्छ थिएन नि त जनताले। थियो होइन, त को गल्ती छ भन्ने पटक कुरा। पटक संसद होइन? विघटन संसदको हत्या गर्ने बहुमत अधिकार त जनताले प्राप्त दिएको थिएन नि तपाईँहरूलाई। दलले पार्लियामेन्टको ठुलो दलले सरकार बनाएको दलले अब सरकार चलाउन दिन सक्दैन भनिसकेपछि त के गर्नु वर्तमानको होइन संविधानको तपाईँलाई अवसर थियो केपी शर्मालाई त उहाँले चुकाउनु भयो चुकाउनु भयो। सबैलाई थाहा छ। वर्तमानको संविधानको अन्तिम व्याख्याकर्ता चाहिँ घरको मूल्य केपी ओली हो नि। शर्मा ओलीले घरको मूल्य केपी ओली हो, पार्टीको मूल्य अवसर केपी ओली पाएकोमा आफ्नो घर व्यवस्था गर्नु त्यो त असफल भन्थ्यो नेतृत्व। असफल दुईटा कारणले हुन्छ एउटा आफ्नो कारणले हुन्छ अर्को कसैले प्रयोग गरेर पनि हुन्छ नि रावणको मृत्यु कसरी भयो रावणको भाइले गर्दा त्यो गर्दा भएन हो त्यस्ता रावणको भाइले विश्वास गर्न सकेन। त्यस कारणले रावणको लागि ठोक थियो त्यही भएर उसको भाइ बहिनीको विद्रोह गर्यो हो ठिक गर्नुभयो भाइ हो। तपाईँले भनेको ठिक हो त्यसभित्र मानवभित्र जन्मेको रावणको विरुद्धमा चाहिँ विभीषण आयो तपाईँको माधव कविता विभीषणको पाउनु भएको छ रावणै भएछ के रावणकै विरुद्धमा हो नि त त्यो त ठिक हो। ठ्याक्कै केपीले रावण भन्नुभयो के? रावणको जस्तै गति होइन रावणलाई जुन रावणलाई ढलाउने तपाईँ थियो नि, मान्नुहुन्छ? रावणलाई जुन ढलाउने थियो नि, भनेर हो, उसको सत्य र भाइले- असत्यको लडाइँ हो त्यो। उसको होइन, भाइको विभीषणको कारणले रोलमा आउनुभयो त माधव कमरेड उसको भाइले होइन, छ नि। रावणको रूपमा चाहिँ केपी चाहिँ आउनुभयो त त्यसको विरुद्ध लडाइँ हो विभीषणको रोलमा माधवलाई लिएर जानुभयो त्यो प्रयोग त गर्नुभयो। सत्यको पक्षमा हो सहीको पक्षमा हो, व्यवस्थाको पक्षमा हो विभीषण मार्ग गर्ने भयो रावण चाहिँ तपाईँको हामी केपी भन्दैछौँ ओली त भयो। सत्यको पक्षमा जनादेशमा जाउँ हामी त। चाहिँ राम जनादेश- जनताको पक्षमा जाउँ ए बाबा, त। त्यो त तपाईँहरूले जनताको केपी पक्षमा ओलीजीले जाउँ त भनेकै हामी। टाइममा किन जाने टाइममा जाउँ न 5 वर्ष पुर्याएर जाउँ न त जाने नै हो तपाईँ जनतालाई कोभिडको भ्याक्सिन दिन सक्नु भएको छैन भोकमरी भएको जनताको राहत दिन सक्नु भएको छैन कसले रोकेको छ निर्वाचनको कुरा गर्ने 25 दिन भइसक्यो अहिले सरकारले दिने भनिसक्यो स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले त अब धमाधम म खोप दिन्छु भनिसक्नु सही- अहिले यो सरकारको भएको भएन, सबभन्दा ठुलो- सबैलाई दिने भन्नुभएको छ। हेर्नु न। सबै दिन्छु भनेको छ। यो सरकारको अब 2 ठुलो वर्ष उपलब्धि एकछिन। भनेको सबभन्दा ठुलो उपलब्धि भनेको यो सरकारको कालाबजारिया गर्ने घर घरमा 8,000 मा भ्याक्सिन बेच्ने हामीले ल्याएको हामीले सरकारमा हुँदा त्यो ल्याएको प्रमाणित भ्याक्सिन हुन्छ होला नि त। किन होइन प्रमाणित भएको छ नि होइन, ओम्नी काण्ड घटाउने हो, तपाईँहरू त्यस कारणले प्रेस खरिद काण्ड त्यस घटाउने कारणले- तपाईँहरू त्यस कारणले अनि यो अहिले यो सरकारले सरकारले त्यस्तो आरोप लगाउन धेरै- मिल्छ धेरै ठुलो केही गर्छ भन्ने मिल्छ आशा भन्नु जनताले न। मारिसक्यो होइन, औषधि एक महिना किन्दा चाहिँ भइसक्यो तपाईँहरूले चाहिँ सरकार गभर्नमेन्टको बनाउन भ्रष्टाचार नसक्ने मन्त्री गर्नु बनाउन तपाईँहरू। नसक्ने क्याबिनेट विस्तार गर्न नसक्ने यो सरकारबाट के अनि आएको छ? ओम्नी घटनाको पहिले तपाईँले जवाब दिनु न गर्नुहोस् न कारबाही। होइन त्यही त भन्दैछु यो तपाईँ सरकारको- सरकारमा हुनुहुन्छ। यो केपी सरकारको ओलीको पहिलो भ्रष्टाचारलाई प्राथमिकता यो हो। सरकारले- यो यो सरकार सरकारलाई त्यो पहिलो गर्ने छुट छैन प्राथमिकता भनिसक्यो जनताको स्वास्थ्य रक्षा गर्ने हो जीवन। तपाईँहरूले देखिराख्नु भएको छ त्यसमा- गच्छादार त्यसको लागि स्वास्थ्य मन्त्रीको चाहिने गच्छादार उहाँले आफ्नो अहिले निजी भ्रष्टाचारीहरू कारबाही छुट्दैछन् हत्याराहरू छुट्ने क्रममा छन् हतियारहरू छुट्दैन विजय कसिराल सुन्नु तपाईँ न बताउनु भएको सुन्नु न हतियारहरू छुट्दैन यति कुरा विजय कहिले तपाईँ कसिराल छुटे तपाईँ चुनाउमा कहिले छुटे कि भोलिपल्ट छुटे कसरी हो भोलिपल्ट? तपाईँको सब प्लानिङ गरेको तपाईँको उहाँले। तपाईँको तपाईँहरूले शेरबहादुर प्लानिङ गरेको। शेरबहादुर प्रधानमन्त्री भएको भोलिपल्टै शेरबहादुर देवकोलाई आरोप लगाएर प्लानिङ गरेर छुटाएको तपाईँहरूले तपाईँहरूले। सबभन्दा ठुलो उपहार चाहिँ के हो त? त्यो नेपाली भन्नु जनतालाई सेटिङ गरेको। नेपाली जनतालाई उपहार दिनुभएको छ। शेरबहादुर 48 घण्टामा त्यहाँ सबरगञ्ज जानुपर्ने अनि उहाँले त के विजय कथाबाज सोध्छ उहाँले चाहिँ प्लानिङ गरेर ठ्याक्क हान्दियो भनेर प्री प्लान गरेर यता शेरबहादुर शपथ लिने उता चाहिँ तपाईँहरूको प्लान हो किन तपाईँको टाइममा तपाईँको प्लान हो बाबा तपाईँले त सबै हामीले सेटिङ छुटाउने भयो त हामी त 41 महिना सरकारमा थियौँ नि 4 महिना लाग्छ उहाँले हामी 41 महिना पहिले प्रोसेस लगेन म त्यहाँको छु भनेर हैन तपाईँ जसरी जाने त्यहाँ तपाईँहरूको सेटिङमा तपाईँहरूको सेटिङमा अरूलाई सेटिङ भन्ने सब सेटिङ तपाईँहरूको रहेछ सबैतिर सेटिङ तपाईँहरूको रहेछ चाहिने सबभन्दा त्यो डिक्सनरी तपाईँसँग छ सेटिङको हामीसँग छैन अनि धादिङमा स्याल कराउँछ अनि काठमाडौँमा कुखुरा हराउँछ के हो यो सेटिङ त्यो भने त के तपाईँले हो भन्छ त्यो रसमा पान पनि यहाँ चाहिँ छातो किन होइन हैन किन होइन त्यो अनि तपाईँको तराईमा गएर कराउँछ एकचोटि के अरे फेरि गएर कराउँछ अनि फेरि काठमाडौँमा त्यही घटना घट्छ के हो त? तर पनि तपाईँलाई थाहा सेटिङ भने के हो छ त? भूमि आयोगमा बसेर तपाईँहरूको छ नि पार्टीका नेता र कार्यकर्ताले कति कुम्ल्याएछन् कति खाएछन् तपाईँलाई थाहा छ त छानबिन गर्नुहोस् कारबाही गर्नुहोस् न हामीले भूमि 21 आयोग करोड रुपियाँ बनाएर खाएछन्। भूमि सम्बन्धी समस्या समाधान कार्यकर्ता भर्ती केन्द्र बनाएछन् अनि देशभरि अनि आयोगमा भ्रष्टाचारीलाई कारबाही आयोगमा गर्यो भने व्यक्ति चाहिँ आन्दोलन गर्छु भन्छ आयोग चाहिन्छ त्यही आयोग पार्टीको अफिस नेता। चाहिन्छ त्यहाँ काम गर्ने भ्रष्टाचारको नाममा कारबाही गर्यो भने चाहिँ तपाईँको आन्दोलन गर्छु भन्छ हामीले अहिले गरिब सुकुम्बासी भूमिहीन दलित गरिबहरूलाई जग्गा दिने आवास दिने घर दिने जग्गाको धनी मान्छेलाई जग्गा दिनु भएको छ, धनी मान्छेलाई। अभियान लिएर गरिब जनताले पाएको छैन, सुकुम्बासीले पाएको छैन। नेपालको संविधानको धारा 37 मा संविधानले व्यवस्था धारा गरेको 42 मा धारा 40 मा संवैधानिक परिषदलाई त्यो कार्यान्वयन गरेको फोन गरेर सबै दलको प्रतिनिधि हुने गरेर आयो त ध्वस्त पार्ने तपाईँहरू अनि आयोगमा मन परि एक स्वच्छाचार आफ्नो पार्टी मान्छे राख्ने थलो हो त्यो
सर्वोदय हुनुपर्छ यहाँ। कसले भन्यो तपाईँलाई? राखे त तपाईँ केपीले हो, हामीले जनतालाई सेवा दिनका त्यत्रो लागि संविधानमा होइन जनतालाई व्यवस्था सेवा गरेर दिनका प्रतिपक्ष लागि दल नेता हुनुपर्छ त्यहाँ। जनतालाई सेवा त्यहाँ दिनको लागि चाहिँ हामीले उपस्वागत आयोग गठन हुनुपर्छ। गर्यौँ, भूमिहीनहरूलाई त्यहाँ जग्गा चाहिँ- दिनको लागि गर्यौँ, आवासविहीनहरूको लागि आवास दिनको लागि गर्यौँ हामीले। कसको लागि तपाईँहरू गरिबको तपाईँको पेटमा लात हान्दै कारलाई बाँड्नुभयो हुनुहुन्छ। आयोग खारेज गरेर तपाईँहरूले यो देशका गरिब भूमिहीन सुकुम्बासीहरूलाई, अब हामीले आयोग दलितहरूलाई सबै पार्टी तपाईँहरूले दलसहित लात आयोग हान्नु भएको छ। अब जनताले आयोग बन्दैन। चुनावमा हामीले- जनताले तपाईँले देखाउँछन् अब। काङ्ग्रेसको आयोग बन्ने सबै राजनीतिक पार्टी दल केपी ओली पार्टीको आयोग त्यहाँ सदस्य रहन्छ। अब हामी आयोग आह्वान खारिज गर्छौँ। हुँदैन, आयोग बन्छ। सुकुम्बासीको खारेज समस्या हल गरिसक्नु गर्छ। हो, आयोग मारिसक्नु तर हो। केपी ओलीको जस्तो व्यक्ति- भ्रष्ट ठिक छ। मान्छे चाहिँ हुँदैन। ठिक छ, तपाईँहरूको त्यहाँ कुनै व्यक्ति आयोग तपाईँ हेर्नु होला, आयोग हेर्नु होला, यो सरकारले सुकुम्बासीको समस्यालाई समाधान गर्छ। त्यो त हामीले देखेकै छौँ बुलडोजर नि। चलाएर तपाईँको अघिल्लोचोटि चाहिँ पनि हाम्रो गर्दैन। सरकारले बनाएको सुकुम्बासी आयोग काङ्ग्रेसले खारेज गरेकै हो, अहिले पनि खारेज गरेकै छ। अब गरिब नेपाली जनताहरूले राम्रो त्यहाँ त चिनिसके। सुकुम्बासीले होइन, एमाले वास्तविक कार्यकर्ताले जनताको जग्गा पार्टी पाउँदै को थिए। भन्ने त जनताले चिनिसके। अब त्यो कुरामा हामी आगामी दिने बहसमा ठ्याक्कै भीमसेनजी मेरो निष्कर्ष आजको कार्यक्रम मार्फत अब देशमा चाहिँ प्रगति र उन्नति हुन्छ त? हुन्छ। किन तपाईँ मिलेर बस्न सक्नुहुन्छ यो गठबन्धन सत्तामा? एकदम यो मिलेर गठबन्धनले राम्रोसँग काम गर्छ। त्यही मिलेर बस्लाई चाहिँ तल माथि नहोस् भनेर एउटा चाहिँ सबैको साझा कार्यक्रम साथ त्यसो भए बढ्नु मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हुन्छ। चाहिँ अब मिलेर यो- बस्नको यो लागि हो। चाहिँ यो सक्ना साथै मन्त्रीमण्डल विस्तार भइहाल्छ। राणाजी तपाईँहरू झगडा गर्ने कि सरकारलाई सहयोग गर्ने? मैले सुरुमा पनि भने गुण र दोषको आधारमा रचनात्मक हामी सहयोग गर्छौँ र सरकारले यस्तै पूर्वाग्रही ढङ्गले निर्णय गर्दै जाने हो भने हामी ठुलो हेरेर बस्न सक्दैनौँ। गर्नुहुन्छ हामी तपाईँ? सदन सडक कहाँ के तताउनु पर्ने हो सबै राम- तताउन रामपुर तयार छौँ। बार बात हुन्छ। तर हामी उहाँ राम्रो बार तर अस्ति बनाएर हामी यो सरकारले हामीले गरेका राम्रा कामको निरन्तरता दिएन भने, यस्ता लोकप्रिय कार्यक्रम खारेज गर्दै जाने हो भने हामी सडक सबै तताउँछौँ, जनतालाई जागरुक 48 सालमा बनाउँछौँ, जसरी जनताको रामपुर बिचमा बार जान्छौँ भड्कायो, र यो फेरि त्यो सरकारको बनाएको भार भड्काउँछ तपाईँ। गलत कुकृत्य कामको हामी पर्दाफास गर्छौँ। शिवकुमार मण्डलजी अहले पर्दाफास गरेर तपाईँहरू के गर्नुहुन्छ? होइन, गलत कुराको पर्दाफास गर्ने कुराको छुट छँदैछ, उहाँलाई त्यो राइट्स छ, त्यो गर्न पनि पर्छ। विगतको सरकारले गरेको अपराधिक कुराहरूले यो सरकारले नियन्त्रण गर्नुपर्छ र अब चाहिँ विगतको सरकारले जे गल्ती गर्यो यो सरकारलाई त्यो गर्ने छुट छैन। त्यस कारणले संविधानलाई कार्यान्वयन गर्ने कुरा, आवधिक निर्वाचनको कुरा हो र अहिले चाहिँ विशेष गरेर सबभन्दा महत्त्वपूर्ण समस्या चाहिँ राष्ट्रकै समस्याको रूपमा रहेको चाहिँ कोभिडसँग लड्ने कुरा, यो राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुपर्छ। हिजोको जस्तो केपी ओली संसद हुँदाहुँदै अध्यादेश मार्फत जसरी चाहिँ अगाडि बढ्ने प्रयत्न गर्यो, राजनीतिक दलहरूको बिचमा समन्वय र सहकार्य अर्को अध्यादेश ल्याउनु न तपाईँले पार्टी फुटाउनको लागि? त्यस्तो होइन, त्यस्तो खालको हुँदैन। हुँदैन? विश्वनाथ प्रधानजी? फुटाउनका निम्ति गर्ने कुरा अध्यादेश आउँदैन? हिजो चाहिँ तपाईँ कोभिडको बेला चाहिँ पार्टी फुटाउनु अध्यादेश आउँदैन? आउँदैन अध्यादेश? आउँदैन। आउँदैन। थ्याङ्क यू सो मच। 3 जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद।